तनहु क्षेत्र नम्बर एकको उपनिर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले करिब 7,000 मतभन्दा धेरै मतान्तरले अग्रता लिइरहेका छन्। पछिल्लो समयको जानकारी अनुसार स्वर्णिम वाग्लेको मतान्तर हरारी 7,000ले नागेको छ। सोमबार दिउँसो सार्वजनिक भएको मतपरिणाम अनुसार 35,033 मतगणना हुँदा वाग्लेले 17,902 मत पाएका छन्। उनी पछाडि नेपाली कङ्ग्रेसका गोविन्द भट्टराईले 10,228 मत पाएका छन्। त्यस्तै नेकपा एमालेका सर्वेन्द्र खनाल पनि तेस्रो स्थानमा रहेका छन्। उनले कुल 5,066 मत प्राप्त गरेका छन्। आइतबार रातिदेखि भइरहेको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीका वाग्लेले सुरुदेखि नै अग्रता लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले एक अर्थविद पनि हुन् र पछिल्लो समय उनको आम लोकप्रियता निकै नै बढेको पनि छ। यही मतान्तरलाई जारी राखिरहने हो भने स्वर्णिम वाग्लेको जित सुनिश्चित जस्तो देखिन्छ। हालाकि अन्तिम मतपरिणाम भने आउन बाँकी नै छ।